विशेष गरी काठमाडौँ महानगरपालिकाले जुन ढंगले भूमिका निर्वाह गर्यो कोभिड 19 को विरुद्धको संघर्षमा तपाईहरु बधाईको पात्र हुनुहुन्छ। र यसले पुष्टि के गर्यो भने संघीयताको विकल्प छैन, संघीयता मूर्त रूप लिसकेको छ। कतिपयले के भन्छन् भने एउटा कुरा संघीय लोकतान्त्रिक गणतन्त्र कसैको निगाहमा अथवा चन्दा पुरस्कारमा प्राप्त भएको होइन, असंख्य नागरिकहरुको बलिदान शहादत बाट प्राप्त भएको हो र यो नेपाली जनताको जनजीवनसँग यति जुटिसकेको छ, भिजिसकेको छ कि यसलाई सामान्य झट्काले यसलाई समाप्त गर्न सकिन्न। यो पुष्टि गर्ने पनि काम यो महानगरपालिकाले गर्दै आएको छ र म यहाँ सबै साथीहरुलाई वडाध्यक्ष लगायतका पुरै परिवारलाई म बधाई दिन चाहन्छु कि तपाईहरुको भूमिकामा यस देशको राजनीतिक प्रणाली अडिएको छ। यसको सोच दृष्टि र दृष्टिकोण फरक हो। दृष्टि जेसुकै होला, दृष्टिकोणमा तपाईहरुको काम कारवाहीले एउटा व्यवस्थाको औचित्यलाई पुष्टि गर्ने अथवा त्यसलाई औचित्यहीन बनाउने दुईटै निर्भर छ। यो ब्लेड जस्तै हो, जाने भने बाल काट्छ नभए गाल काट्छ। र यो काम जुन साथीहरुले जुन यहाँ महानगरपालिकाले गर्नुभएको छ त्यसको लागि यहाँहरु सबैजना बधाईको पात्र हुनुहुन्छ। हाम्रो संविधानले स्थानीय तहलाई असाधारण अधिकार दिएको छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको अधिकार दिएको छ। संसारमा विश्वमा कहीँ पनि छैन यस्तो जसले यति असाधारण अधिकार स्थानीय तहले प्राप्त गरेको, संसारको कुनै पनि देशमा छैन। असाधारण अधिकार दिएको कारण के हो भने असाधारण काम गर्नको लागि असाधारण अधिकार हो। र विशेष गरी नेतृत्व, चाहे राजनीतिक नेतृत्व होस् या निजामती सेवाका नेतृत्व होस् या कर्मचारीहरूको बीचमा मनोविज्ञानमा जब शासकीय मनोविज्ञान पलाउँछ त्यसको पतन त्यहीँबाट सुरु हुन्छ।